हजुर, फेरि पनि पुनः नमस्ते भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। आज म एउटा सानो कुरा लिएर आएको छु। किनकि आजभोलि फेसबुक जन्जालमा धेरैजसो कुराहरू फैलिरहेको छ। धेरैजसो केटी मान्छेहरूलाई चाहिँ बाँच्न चाहिँ साह्रै गाह्रो छ। किनकि केटा साथीहरूले चाहिँ कुनै के गर्नुहुन्छ भने उहाँहरूको मेसेन्जरमा गएर कल गर्ने, मेसेजहरू गर्नुहुन्छ र नबोले उहाँहरूले जेपिटी पोस्ट गर्ने, जेपिटी भिडियोहरू, पिक्चरहरू, जो अश्लील अङ्गहरू देखाउने गर्नुहुन्छ र उहाँहरूलाई धेरै बाँच्न गाह्रो भइरहेको हुन्छ। किनकि सायद उहाँहरू काममा बिजी हुनुहुन्छ, व्यस्तताका कारण सायद बोल्न सक्नुभएको हुन्न, होइन? सायद कुनै कारणवशले सायद बोल्न सक्नुभएको हुन्न। नबोले पनि ब्लक गरेर साइड भयो हुन्छ नि। किन यसरी जेपिटी पोस्ट गरेर उहाँहरूलाई चाहिँ बेइज्जत गर्नुहुन्छ? सायद उहाँहरूको शिक्षामा यही नै प्राप्त भएको छ होला। उहाँहरूको आमा बुवाले चाहिँ सायद यही नै शिक्षा सिकाउनु भएको थियो होला। त्यसकारण सायद उहाँहरू यस्तो गर्नुहुन्छ। प्लिज साथीहरू, अरूको इज्जत गर्न सक्नुहुन्न भने कसैलाई बेइज्जत पनि नगर्नुहोस्। किनकि हामी एउटा नेपाली हौँ। हामी नेपालीमा हाम्रो भनेर हामीमा धेरै गौरव गर्छौँ। किनकि हामी बुद्ध जन्मेको शान्ति देशमा जन्मेको हामी एउटा नेपाली हौँ र हाम्रो नेपाललाई शान्ति देश भनेर मानिन्छ। त्यस कारणले चाहिँ प्लिज साथीहरू, कसैले पनि कसैलाई बेइज्जत गर्ने काम नगर्नुहोस्। तपाईमा राम्रो शिक्षा छैन भने अरूलाई बेइज्जत गर्न नगर्नुहोस्। किनकि तपाईँले इज्जत गर्न सक्नुभयो भने तपाईँलाई पनि इज्जत मिल्छ। त्यस कारणलाई कसैलाई पनि बेइज्जत गरेर तपाईँलाई केही पनि पाउनुहुन्न। खालि आफ्नो समय, दिन बर्बाद गर्नुहुन्छ। त्यसैले आफ्नो समयलाई, कीमती समयलाई चाहिँ सदुपयोग गर्न सक्नुहोस्। धन्यवाद।